सवाल रहेको छ, ध्यान साधनामा सबै साधकहरूलाई किन समान प्रकारका प्रगतिहरू अथवा उपलब्धिहरू हुँदैनन्? यो सबै साधकहरूको प्रतिनिधि सवाल हो। धेरै साधकहरूले भन्ने गर्नुहुन्छ, अरू साधकहरूलाई ध्यान साधनामा दिव्य तथा अलौकिक अनुभवहरू भए रे, तर मलाई त केही पनि फरक अनुभव भएन, किन भएन होला भनेर। यो प्रतिनिधि जिज्ञासा हो। अधिकांश साधकहरूको सवाल प्राय यस्तै रहने गरेको पाइन्छ, किनकि सबैलाई ध्यान साधना प्रारम्भ गरेपछि दिव्य तथा अलौकिक अनुभवहरू भइदियोस् भन्ने अपेक्षा रहेको हुन्छ। तर ध्यान साधनामा हुने प्रगति र यसका अनुभव तथा अनुभूतिहरू तहगत रूपमा प्रक्रियागत किसिमले हुने गर्दछन् र यो तहगत तथा प्रक्रियागत प्रगति एक हप्ता, एक महिना, एक वर्ष, एक दशक, एक जन्मको मात्र नभएर जन्म जन्मको श्रृङ्खला हुन्छ। ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय प्राण ऊर्जा तथा जीवन ऊर्जा तहगत रूपमा क्रमशः मनुष्यको शरीर, मन, भाव, बुद्धिको विकास गर्दै तथा आफ्नो काम गर्दै ऊर्ध्वगमन हुँदै जाने प्रकृतिको हुन्छ। ध्यान साधनाबाट प्राप्त हुने प्राण ऊर्जाको माध्यमबाट सर्वप्रथम मनुष्यको शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर र बौद्धिक शरीर अर्थात् शरीर, मन, भाव, बुद्धि र आत्मा अर्थात् चेतनामा प्राण ऊर्जाको कमीका कारण देखा परेका सबै प्रकारका अस्वस्थता, समस्या तथा कमी कमजोरीहरूको उपचार तथा समाधान हुने क्रम प्रारम्भ हुन्छ। यी आयामहरूमा सकारात्मक परिवर्तन तथा विकास आउँदै जाने क्रममा ब्रह्माण्डीय प्राण ऊर्जा स्वस्फूर्त रूपमा क्रमशः शरीर, मन, भाव, बुद्धि हुँदै माथितिर ऊर्ध्वगमन हुन्छ र आत्मा अर्थात् चेतनाको उच्चतम विकास गर्न प्रारम्भ गर्दछ। ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय ऊर्जाको पर्याप्त उपलब्धताले आत्मा अर्थात् चेतनाको उच्चतम विकास हुन प्रारम्भ भएपछि मात्र ध्यान साधनामा साधकहरूलाई अलौकिक तथा पराभौतिक प्रगतिहरू, आत्मअनुभव, आत्मबोध, आत्मज्ञान, आत्मसाक्षात्कार तथा आत्मजागरण भएको अनुभव तथा अनुभूतिहरू आउन थाल्छन् र यसपछि बल्ल साधकको पारमार्थिक तथा आध्यात्मिक जीवनमा विकासको वास्तविक प्रक्रिया सुरु हुन्छ। ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय प्राण ऊर्जाको माध्यमबाट मनुष्यको पारमार्थिक तथा आध्यात्मिक जीवनमा विकासको प्रक्रिया प्रारम्भ भएपछि ध्यान साधनामा दिव्य आत्मा अर्थात् चेतनाहरू, भगवान, देवी देवता, सिद्ध आत्मा तथा चैतन्य चेतनाहरू देखिन तथा दर्शन, आशीर्वाद र सन्देश दिन थाल्नुहुन्छ, ताकि ती सन्देशहरूलाई साधकले आफ्नो साधनारत तथा सामान्य जीवनमा अनुसरण गरेर पारमार्थिक तथा आध्यात्मिक जीवनमा प्रगति तथा विकास हासिल गर्न सकोस्। तर साधकले दिव्य आत्मा अर्थात् सिद्ध चेतना तथा चैतन्य चेतनाहरू, सिद्ध आत्माहरूको दर्शन प्राप्त गर्न, उहाँहरूबाट सन्देश ग्रहण गर्न र ती सन्देशहरूलाई बुझेर आफ्नो साधनारत जीवनमा अनुसरण गर्न सर्वप्रथम साधकलाई सांसारिक जीवन नै सबै थोक हो तथा अन्तिम हो भन्ने प्रकारको भ्रमबाट मुक्ति दिलाउन ध्यान साधनाबाट प्राप्त हुने पर्याप्त ब्रह्माण्डीय प्राण ऊर्जाको सहयोगले तहगत रूपमा उसको शरीर, मन, भाव, बुद्धिमा आवश्यक प्रगति तथा विकास भएर ब्रह्माण्डीय प्राण ऊर्जा उसको आत्मा अर्थात् चेतनाको विकासमा खर्चिन प्रारम्भ भएको हुनुपर्दछ। अन्यथा ध्यान साधनामा दिव्य तथा परालौकिक अनुभव तथा अनुभूतिहरू हुँदैनन्, किनकि यो अवस्था ध्यान साधनाको पहिलो उद्देश्य सांसारिक दुःखहरूबाट मुक्ति प्राप्त भएपछि विकास हुन प्रारम्भ हुने दोस्रो उद्देश्य तथा अर्को विशिष्ट तहको उद्देश्य हो साधकलाई पारमार्थिक मोक्षमा उपलब्ध गराउने। ध्यान साधनामा दिव्य तथा परालौकिक अनुभव तथा अनुभूतिहरू हासिल गर्न एक हप्ता, एक महिना, एक वर्ष, एक दशक, एक शताब्दी, एक जीवन तथा एक जन्म मात्र होइन, जन्म जन्म लाग्न सक्दछ।
मनुष्य योनिको स्थूल शरीर उसको आत्मा अर्थात् सूक्ष्म शरीरभित्र रहेको हुन्छ। स्थूल शरीर जडवत छ र यो केवल आत्मा अर्थात् सूक्ष्म शरीरले आफूलाई संसार समक्ष प्रकट गर्न तथा व्यक्त गर्न प्रयोग गर्ने साधना तथा माध्यम मात्र हो। स्थूल शरीरले आत्माको इच्छा अनुसार काम गर्ने गर्दछ। यसको आफ्नै गतिविधि केही पनि हुँदैन, किनकि यो जडवत छ सनातन अध्यात्मको परिभाषा अनुसार। आत्मा सदा शाश्वत, अमर, नित्य, अमित हुन्छ। मृत्यु शरीरको हुन्छ, आत्माको हुँदैन। न आत्माको उमेर तथा आयु हुन्छ, न आत्माको जन्म र मृत्यु हुन्छ। न आत्मा समयको पाबन्दीमा हुन्छ, यो त समयातीत हुन्छ, भावातीत हुन्छ, मनातीत हुन्छ। न आत्मा कसैको नियन्त्रणमा हुन्छ, यो त परम स्वतन्त्र हुन्छ। मनुष्यले हरेक जन्ममा उसको शरीर, मन, भाव, बुद्धिको माध्यमबाट गरेका तथा भएका प्रगति र दुर्गतिहरू सबै आत्माका प्रगति र दुर्गतिहरू हुन्, किनकि शरीरलाई चलाउने स्वयं आत्मा हो र शरीर त निमित्त मात्र हो। आत्माको आदेश मान्ने तथा आत्माका अपेक्षाहरू पुरा गर्ने तथा आत्मालाई संसार समक्ष प्रकट हुन सहयोग गर्ने माध्यम मात्र हो स्थूल शरीर तथा शारीरिक शरीर। आत्माको प्रगति र दुर्गति मनुष्य योनिमा मर्त्यलोकमा प्रकट तथा जन्म हुने मनुष्यको शरीरले जन्म जन्ममा गरेका सकारात्मक तथा नकारात्मक कर्म तथा गतिविधिहरूका कारण हुने गर्दछ। मनुष्यले सकारात्मक काम तथा सत्कर्महरू गरेको छ भने आत्माको प्रगति हुन्छ र नकारात्मक काम तथा दुष्कर्महरू गरेको छ भने आत्माको दुर्गति हुन्छ। सनातन अध्यात्मले यही भनेको छ बार बार। दुर्गतिमा परेको आत्माको विकास सुस्त गतिमा हुन्छ। कहिलेकाहीँ त विकास रोकिन्छ पनि, किनकि उसैका दुष्कर्महरूले उसलाई पछाडि धकेल्दछन् तर तान्दछन्, र कहिलेकाहीँ त उसको प्रगति लामो समयसम्म शून्य रहिरहन्छ तथा रोकिन्छ र अझ नराम्रो अवस्थामा भइरहेको अवस्थाबाट पनि पछाडि धकेलिन सक्छ। यस्तो अवस्थामा वर्तमान जन्ममा ध्यान साधना जति नै निष्ठापूर्वक मन लगाएर गरेको भए पनि साधकलाई दिव्य तथा परालौकिक अनुभव तथा अनुभूतिहरू हुन सक्दैनन्, किनकि ध्यान साधनाबाट प्राप्त भएको ब्रह्माण्डीय प्राण ऊर्जा उसको खराब कर्महरूका कारण भएको आत्मा अर्थात् चेतनाको दुर्गति, अस्वस्थता, समस्या तथा कमी कमजोरीहरूको उपचार तथा समाधान गर्नमा खपत भइरहेको हुन्छ। साधकको आत्मा अर्थात् चेतनाको जागरणका लागि अपरिहार्य ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 3 नाडीहरू इडा, पिङ्गला, सुषुम्ना र प्रमुख 7 चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रारको सन्तुलनता, सक्रियता, जागरण तथा विकासमा खपत हुन नै पाउँदैन र नाडी तथा चक्रहरूको सन्तुलनता तथा जागरण बिना आत्मा अर्थात् चेतनाको आवश्यक विकास सम्भव हुँदैन र आत्मा र चेतनाको आवश्यक विकास नभएको खण्डमा साधकलाई पराभौतिक दिव्य अनुभूतिहरू आउन सक्दैनन्। मनुष्यको सूक्ष्म शरीरमा रहेका प्रमुख 3 नाडी र प्रमुख 7 चक्रहरू सन्तुलन हुन, सक्रिय हुन, जागृत हुन तथा जागृत गराउन 1 हप्ता, 1 महिना, 1 वर्ष, 1 दशक, 1 शताब्दी, 1 जीवन तथा 1 जन्मको ध्यान साधना मात्र पर्याप्त हुँदैन। यसका लागि जन्म लाग्न सक्दछ। अध्यात्म साधना तथा ध्यान साधनाको माध्यमबाट अघिल्ला जन्महरूमा नाडी तथा चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत गरेर आत्मा अर्थात् चेतनाको विकास कति तथा कहाँसम्म पुगेको छ, वर्तमान जन्ममा त्यही बिन्दुबाट साधकको आत्मा अर्थात् चेतनाको जागरण प्रक्रिया तथा विकासको श्रृङ्खला प्रारम्भ हुन्छ। ध्यान साधनाको क्रममा दिव्य आत्मा तथा चैतन्य चेतनाहरूको दर्शन हुने, उहाँहरूबाट दिव्य आशीर्वाद र दिव्य सन्देश मिल्ने, नाडी तथा चक्रहरू सक्रिय तथा जागृत हुने, परालौकिक दिव्य अनुभव तथा अनुभूतिहरू त्यस्ता साधकहरूलाई हुन्छ जसले आफ्ना अघिल्ला जन्महरूमा
अध्यात्म साधना तथा योग ध्यान साधना गरेर आफ्नो सूक्ष्म शरीरका ब्रह्माण्डीय प्राण ऊर्जाका शक्ति केन्द्रहरू, नाडी तथा चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत गरेर आफूले आत्मअनुभव, आत्मबोध, आत्मज्ञान, आत्मसाक्षात्कार तथा आत्मजागरण हासिल गरेर प्रथम तहको परालौकिक अनुभव तथा अनुभूति गरिसकेका हुन्छन् र आफूमा परमात्मा, भगवान, देवी देवता, सिद्ध आत्मा तथा चैतन्य चेतनाहरूको सानिध्य हुन सक्ने पात्रताको विकास गरिसकेका हुन्छन्। आफ्नो आत्मा अर्थात् चेतनामा उल्लेख्य प्रगति गरिसकेका विकसित ध्यान साधकहरूमा वर्तमान जन्ममा ध्यान साधना प्रारम्भ गरेको केही दिन, केही हप्ता तथा केही महिनाभित्र नै नाडी तथा चक्रहरू स्वस्फूर्त रूपमा खुल्न, सक्रिय हुन तथा जागृत हुन प्रारम्भ हुन्छन् र पराभौतिक संसारका दिव्य परालौकिक अनुभव तथा अनुभूतिहरू हुन थाल्छन्, किनकि अघिल्लो जन्ममा नै उसका नाडी तथा चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत भइसकेका हुन्छन्। यी सन्दर्भहरू भगवान गौतम बुद्ध, युग ऋषि ओशो, रजनीश लगायत अरू धेरै सिद्ध आत्मा तथा चैतन्य चेतनाहरूको जीवनीमा लेखिएका धार्मिक तथा आध्यात्मिक पाठ्य सामग्रीहरूमा उल्लेख गरिएका छन् कि अघिल्लो जन्ममै उहाँहरूका सबै चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत भइसकेका तथा खुलिसकेका तथा उच्चतामा विकास भइसकेका थिए र पछिल्ला जन्महरूमा उहाँहरूको आध्यात्मिक विकास तीव्र गतिमा भएको कारण उहाँहरू अध्यात्मको उपल्लो उचाइसम्म पुग्न सफल हुनुभयो। यसकारण यस सन्दर्भमा हामी स्पष्ट हुनु आवश्यक छ कि सबै अध्यात्म साधकहरूमा अध्यात्म साधनाको यही नियम लागू हुन्छ र आफ्नो पूर्वजन्मदेखिको साधनाको उपलब्धि अनुसार, परिणाम अनुसार यस जन्मको ध्यान साधनामा उपलब्धिहरू तथा अनुभव अनुभूतिहरू आउँछन् जो सबैसँग समान हुँदैनन्। यस सन्दर्भमा म स्वयं सिर्जना भण्डारी आफूलाई पनि 1.5 दशक अघिदेखि निरन्तर चल्दै आइरहेको ध्यान साधनाका क्रममा प्रत्यक्ष रूपमा अनुभव भएको थियो। यस सन्दर्भको विषयहरू सन् 2011 को नोभेम्बर महिनामा नेपालबाट टाढा विदेशी भूमि साउदी अरबमा ध्यान साधना प्रारम्भ गरेको चौथो दिनमै मलाई परालौकिक संसारका चमत्कारिक र रहस्यमय दिव्य अनुभवहरू तथा अनुभूतिहरू हुन प्रारम्भ भएका थिए। दिव्य आत्माहरू, भगवान, देवी देवता, नागदेवता, योगी, सन्त, साधुहरूको दर्शन, आशीर्वाद र सन्देशहरू प्राप्त हुन थालेका थिए र मैले तिनै सन्देशहरूलाई ग्रहण गर्दै बिना कोही स्थूल शरीरमा रहेका सद्गुरुको निर्देशन, स्थूल शरीरमा नरहनुभएका आफ्ना आराध्य देव अर्धनारेश्वर भगवान श्री शिव शक्तिलाई सद्गुरु मानेर साधनालाई निरन्तर अगाडि बढाउन प्रारम्भ गरेको थिएँ। प्रारम्भमै मैले ब्रह्माण्डीय अलौकिक गतिविधिहरू, प्रकाश, तरङ्ग, आकाशीय यात्राका अनुभूतिहरू, सबै सम्प्रदायका भगवान, देवी देवता, नागदेवता, योगी, सन्त, साधुहरूको दर्शन, आशीर्वाद र सन्देशहरू ग्रहण, आत्मलोकमा रहेका सकारात्मक र नकारात्मक दुवै प्रकारका आत्मा, चेतना, ऊर्जाहरूको सन्देश ग्रहण र उनीहरूसँग दोहोरो संवाद गर्न थालेँ। मैले आफूलाई आजभन्दा 2500 वर्ष अघि भगवान गौतम बुद्ध शरीरमा रहनुभएको समयमा उहाँका दिव्य उपदेश, दिव्य देशना तथा प्रवचन, आध्यात्मिक कार्यक्रमहरूमा सहभागी भएको, उहाँको अनुयायी भएको र अन्य भिक्षुहरूसँग बिहारमा बसेर ध्यान साधना गरेको पनि देखेँ। सनातन वैदिक धर्मको प्रचार प्रसार, विकास तथा प्रवर्धनहरूका कामहरूमा अरू साधकहरूसँग हिँडेको र काम गरेको पनि देखेँ। भगवान जिससको अत्यन्तै निकट सान्निध्यता पनि प्राप्त गरेँ। उहाँले आफ्नो हृदयमा मध्य दिनको सूर्य जस्तो प्रज्वलित चम्किलो ज्योति बालेर मेरो हात समातेर ध्यान साधनामा बसेको बेलामा आइज म तँलाई सत्कर्म गर्नेहरू र दुष्कर्म गर्नेहरूको शरीर छुटेपछिको उनीहरूको आत्माको यात्रा विवरण देखाउँछु भनेर हावामा वेगमा उडाएर धेरै माथि कञ्चन नीलो आकाशमा पुर्याउनु भयो र तल धरतीमा हेर भन्नुभयो।
जिसस प्रभुले मेरो हात समातिरहनु भएकै अवस्थामा माथि आकाशबाट मैले धरतीमा शरीर छुटेका आत्माहरूको ठुलो भिड देखेँ। कोही एकदम सुकिला र गोरा थिए र उनीहरू बडो सहजताका साथ तेज गतिमा आकाशमा उचाइ लिइरहेका थिए। कोही अलि घुर्मैला थिए र कष्टसाथ आकाशतिर अत्यन्तै सुस्त गतिमा उचाइ लिइरहेका थिए र केही अत्यन्तै मैला र काला थिए र उनीहरू केही जमिनमै थचक्क बसेका, केही लडेका, केही कष्टमा छटपटाइरहेका थिए। उनीहरूको ढाडमा ठुला साना पोका पन्तेराहरू पनि थिए र शरीर छुटेपछिको अगाडिको गन्तव्य के हो, कता जाने, कसरी थाहा पाउने आदि बारे जानकारी नपाएर विलख बन्धनमा परेका जस्ता देखिन्थे। उनीहरूको बारेमा विवरण दिँदै जिसस प्रभुले मलाई अझ स्पष्टसँग बुझाउनुभयो र भन्नुभयो, ती सुकिला र तीव्र गतिमा आकाशतिर बढिरहेका आकृतिहरू पुण्य कर्म गरेका मनुष्यहरूका आत्मा अर्थात् चेतनाहरू हुन्। घुर्मैला र सुस्त गतिमा आकाशतिर बढिरहेका आकृतिहरू मध्यम कर्म गरेका मनुष्यहरूका आत्मा तथा चेतनाहरू हुन् र ती अत्यन्तै मैला र जमिनमै टाँसिएका आकाशतिर बढ्न नसकेका आकृतिहरू दुष्कर्म गरेका मनुष्यहरूका आत्मा अर्थात् चेतनाहरू हुन्। मलाई प्राप्त भएका यी सबै अलौकिक अनुभवहरू दिव्य आत्माहरूका दिव्य सन्देशहरू थिए, जुनलाई मैले मेरो जीवनमा अनुसरण गर्नुपर्ने थियो। आफूले यो विषय बुझ्नुपर्ने थियो र अरूलाई बुझाउनु पर्ने थियो। मलाई यो जिम्मेदारी दिनुभएको थियो प्रभुहरूले र म आज प्रभुहरूले मलाई दिनुभएको यिनै जिम्मेदारीहरू पुरा गर्ने क्रममा आफूलाई सनातन अध्यात्मको सेवामा समर्पित गरेर अगाडि बढिरहेको छु। आफ्नो जीविकोपार्जनको पेसा अन्वेषण, लेखन तथा टिचिङ भएको भए पनि यी परालौकिक दिव्य अनुभव तथा अनुभूतिहरूको सिधा अर्थ हो मनुष्यको आत्मा अर्थात् चेतनाको विकास जन्मदेखिको निरन्तरको श्रृङ्खला हो। कुनै एक जन्मको अपर्याप्त अध्यात्म साधनाबाट मात्र परालौकिक दिव्यता हासिल गर्न सकिँदैन तथा साधनाले गति लिएको छैन तथा अपर्याप्त छ भने परालौकिक उपलब्धिहरू हासिल हुन सक्दैनन्। अघिल्लो जन्ममा शरीरमा रहँदा अध्यात्म साधना जहाँ पुर्याएर छुटेको तथा छोडिएको छ, वर्तमान जन्ममा त्यही बिन्दुबाट आफ्नो आत्मा अर्थात् चेतनाको आध्यात्मिक विकास हुन प्रारम्भ हुन्छ। जस्तो कि उदाहरण, हामीले विद्यालय परिवर्तन गर्दा पढिसकेको तथा पास गरिसकेको कक्षा दोहोर्याउँदैनौँ, त्योभन्दा माथिल्लो कक्षामा भर्ना हुन्छौँ। जन्ममा मनुष्यले गर्ने अध्यात्म साधनामा पनि ठिक यही नियम लागू हुन्छ र एउटा कक्षा बराबर मनुष्य योनिको एक जन्म सरह मानिन्छ। मनुष्यको आत्माले यस्ता जन्म तथा कक्षाहरू हजार पार गरेर अगाडि बढ्दै आइरहेको हुन्छ। यस सन्दर्भमा युग ऋषि श्रद्धेय ओशो रजनीशले आफ्नो प्रवचनमा भन्नुभएको छ, आजभन्दा 600 वर्ष अघि म मनुष्य शरीरमा रहँदा मेरो आज्ञा चक्रसम्मका सबै चक्रहरू सन्तुलित, सक्रिय तथा जागृत भइसकेका थिए। त्यो जन्मको शरीरको मृत्यु पश्चात उपयुक्त गर्भ, मातापिता तथा संस्कार उपलब्ध नभएको कारण मैले फेरि तुरुन्तै जन्म लिन सकिनँ र सूक्ष्म जगत तथा आत्मलोकमै बसिरहेँ उपयुक्त गर्भको पर्खाइमा। किनकि उपयुक्त गर्भ तथा जीवन प्राप्त भएन भने र आफूले जिसकेको जीवनभन्दा न्यून स्तरको जीवनमा जन्म लिइयो भने अहिलेसम्मको साधनाको उपलब्धि र प्रभावकारितामा ह्रास आउन सक्छ र फेरि अरू जन्महरू खर्च गर्नुपर्छ साधनालाई त्यही उचाइमा पुर्याउनका लागि। जब यो जन्ममा मातापिताको माध्यमबाट सन् 1931 डिसेम्बर 11मा म फेरि मनुष्य योनिमा जन्मिएँ। सक्रिय तथा जागृत हुन बाँकी रहेको सहस्रार चक्र जागृत गरेँ र परमात्माको सन्देशवाहक भएर आफूलाई सनातन अध्यात्म तथा सनातन धर्मको सेवा र सर्वकल्याणका कार्यहरूमा समर्पित गरेँ।
धेरै मनुष्यहरू हुन्छन् जसमध्ये केहीले यही जन्ममा ध्यान साधना प्रारम्भ गरेका हुन्छन् र केहीले अलि अघिल्लो जन्मदेखि ध्यान साधना प्रारम्भ गरेका हुन्छन्। त्यसैले उनीहरूलाई ध्यान साधनामा परालौकिक दिव्य अनुभव तथा अनुभूतिहरू हुँदैनन्, किनकि ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय प्राण ऊर्जाले पर्याप्त प्राण ऊर्जाको अभावका कारण मनुष्यको शरीर, मन, भाव तथा बुद्धिमा भएको असन्तुलन, अस्वस्थता तथा समस्याहरूको उपचार तथा समाधान गरेर उसको आत्मा अर्थात् चेतनाको विकास प्रक्रियाका लागि ऊर्ध्वगमन हुन पाएकै हुँदैन। ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय ऊर्जाको पर्याप्तताको अभावका कारण आत्मा अर्थात् चेतनाको विकास गर्ने गरी उनीहरूको ध्यान साधनाको समय पुगेकै हुँदैन तथा ध्यान पाकेकै हुँदैन, अर्थात् ऊर्जाको पर्याप्त आपूर्ति आत्मा अर्थात् चेतनासम्म पुगेकै हुँदैन। यसै कारण ध्यान साधनामा साधकहरूलाई हुने अनुभव तथा अनुभूतिहरूमा असमानता र अनन्त विविधताहरू हुन्छन्। हरेक साधकलाई फरक फरक प्रकारका अनुभव तथा अनुभूतिहरू हुन्छन् र एक साधकको अनुभव तथा अनुभूतिहरू अर्को साधकको अनुभव तथा अनुभूतिहरूसँग मेल खाँदैनन्। यही कारण कतिपय सुरुवाती साधकहरूमा ध्यान साधनाका क्रममा आफूलाई भएका परालौकिक दिव्य अनुभव तथा अनुभूतिहरू अर्कोलाई भएको छैन, अर्कोमा साधनाको गहिराई पुगेको छैन, म गहिरो साधक हुँ, म सबै कुरा जान्दछु, मेरा अनुभव तथा अनुभूतिहरू महान छन् र यी मात्र परम सत्य छन्, म आध्यात्मिक जगतको उच्चतामा पुगिसकेँ, अरू सबै मभन्दा पछाडि छन्, साना छन्, जुनियर छन्, उनीहरू अध्यात्म, धर्म, जीवन, जगत, आत्मा परमात्माबारे केही पनि जान्दैनन्, उनीहरूले मलाई सद्गुरु मान्नुपर्दछ, भगवान मान्नुपर्दछ र अरूले मेरा अनुभव र अनुभूतिहरूलाई अनुसरण गर्नुपर्दछ, त्यस्तै नै हो भनेर मानिदिनु पर्दछ जस्ता आदि अहङ्कारहरूले उस स्वयंले नै थाहा नपाउने गरी उसको पारमार्थिक तथा आध्यात्मिक विकासमा बाधा गरिरहेको हुन्छ र ऊ आफ्नो अहङ्कारमै दङ्ग परिरहेको हुन्छ। अरूलाई होच्याउने र आफूलाई उचाल्ने तथा उठाउने, ठुलो ठान्ने, ठालु बन्ने प्रयासमा ऊ निरन्तर लागिरहन्छ बार बार। तर यही कारण आफ्नो आध्यात्मिक अवनति भइरहेको कुरा उसले चालै पाउँदैन तथा बुझ्दैन। यस्तो अवस्थामा उसको आध्यात्मिक प्रगति जहाँको तहीँ रहिरहन्छ र उसको आध्यात्मिक प्रगति हुन पूर्णतः बन्द पनि हुन सक्छ या भइरहेको स्थानबाट ऊ अझ तल खस्किन पनि सक्छ। सामान्यतया अध्यात्म साधनाका अनुभवीहरूको अनुभव अनुसार भनिन्छ, मनुष्यले निरन्तर अध्यात्म साधना गर्दा उसको आज्ञा चक्रसम्मका सबै चक्रहरू सही प्रकारले सन्तुलित, सक्रिय तथा जागृत हुन औसतमा 5 जन्म लाग्दछ। तसर्थ ध्यान साधनामा परालौकिक दिव्य अनुभूतिहरूका बारे धेरै अपेक्षा गर्नु हुँदैन। यसले आफूलाई दुखी बनाउँछ, ध्यान साधनामा अवरोध पुर्याउँछ र आध्यात्मिक प्रगति रोकिदिन पनि सक्छ, किनकि अपेक्षा नै आध्यात्मिक प्रगतिको मूल बाधक हो। यसै कारण श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्भुर्मा ते सङ्गो सत्तो कर्मणि 2:47 भगवत गीता। अर्थात् हे मनुष्य, तिमी आफ्नो कर्म निष्ठापूर्वक गर, कर्म गर्नमा तिम्रो अधिकार र नियन्त्रण छ, कर्मको फलमा तिम्रो अधिकार र नियन्त्रण छैन, कर्मको फलप्रति आसक्ति नराख, कर्मको फल जे आउनु छ, जहिले आउनु छ, आफ्नो प्रक्रिया अनुसार तहगत रूपमा आउँछ। वर्तमानमा साक्षी भएर आफ्ना सबै कर्महरू कुशलतापूर्वक सम्पन्न गर्यौ भने अवश्य तिम्रो कर्मको फल तथा परिणाम श्रेष्ठतम आउनेछ। श्रद्धेय ओशो रजनीशले आफ्नो प्रवचनमा भन्नुभएको छ, राजकुमार सिद्धार्थ गौतम केवल त्यो जन्मको तपको बलले भगवान गौतम बुद्ध हुनुभएको होइन। उहाँको अन्तर्ज्ञानमा अध्यात्म साधनाको स्फुरणा भएको 500वटा जन्मको अध्यात्म साधनापछि भगवान बुद्ध हुनुभएको हो। हामी सबै अध्यात्म तथा ध्यान साधकहरूले यी विषय तथा प्रसङ्गहरूलाई
आत्मसात गर्नुपर्दछ र आफ्नो ध्यान साधनालाई बिना कुनै अपेक्षा तथा परिणामको आसक्ति बिना निरन्तरता दिनुपर्दछ। ध्यान साधना जहिले पाक्छ तहिले परिणाम पनि आउनेछ। यो जन्ममा नआए अर्को जन्ममा आउनेछ, अर्को जन्ममा नआए अर्को कुनै जन्ममा आउनेछ, तर अवश्य आउनेछ। किनकि प्रकृतिको नियम नै यही हो, बीज रोपेपछि त्यो एक दिन वृक्ष बन्छ र त्यसमा ढिलो चाँडो फल पनि लाग्छ। र परमात्मा अरू कोही नभएर स्वयं प्रकृति हो, सृष्टि हो, समुच्च ब्रह्माण्ड हो, निराकार आकाश हो। हामी सबै परमात्माका अभिन्न अंश तथा सन्तानहरू हौँ। परमात्मा तथा परमपिताले सधैँ आफ्ना सन्तानहरूको भलाइ मात्र चाहन्छ र उसको लागि कहिले के कति कसरी प्रदान गर्नु उपयुक्त छ उसले सबै जान्दछ र त्यसै अनुसार प्रदान गर्दछ। किनकि उसले आफ्नो सन्तानलाई के चाहिएको छ त्यो चाहिँ दिन्छ, सन्तानले के चाहेको छ त्यो दिँदैन। तसर्थ परमात्माको प्रार्थना तथा उपासना गर्दा कहिल्यै पनि आफ्ना माग तथा इच्छाहरू प्रकट गर्नु हुँदैन। हे प्रभु, तिमी अन्तर्यामी छौ, मेरो बारे सबै कुरा म भन्दा कैयौँ गुणा बढी तिमीले नै जान्दछौ। किनकि म तिम्रै उत्पादन हुँ, त्यसैले मेरो होइन तिम्रो इच्छा पुरा होस्, मलाई सबै स्वीकार हुनेछ भन्नु पर्दछ। यस प्रकारको ईश्वरप्रतिको आस्था, विश्वास तथा ईश्वर प्रणिधानबाट आफ्नो अध्यात्म साधनामा अवश्य प्रगति आउनेछ र साधनामा परिपक्वता आएपछि अवश्यमेव परालौकिक उपलब्धिहरू हासिल हुनेछन्। परालौकिक उपलब्धिहरू सबैलाई समान हुँदैनन्, यसमा हामी विश्वास गरौँ। आजको लागि यो टपिक बन्द गरौँ। हरि ओम, धन्यवाद, शिवोहम।